हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ एडमिट कार्ड यसरी BSc.CSIT को एडमिट कार्ड आइसकेको छ। कसरी डाउनलोड गर्ने त त्यसको बारेमा कुराकानी गर्नेछ र हामीले चाहिँ पास्ट इयरको क्वेसनहरु पनि सबै राखिदिएको छौं, त्यसको बारेमा पनि कुराकानी गर्नेछ। कहाँनिर रहेको छ A to Z आजको भिडियोमा कुराकानी गर्नेछ। सो पहिले चाहिँ हामी चाहिँ पास्ट इयरको क्वेसनको बारेमा कुराकानी गरौँ है त, जुन चाहिँ मेरो वेबसाइटमा भेटाउन सक्नुहुन्छ, जुन चाहिँ www.prohibited.com.np भन्ने वेबसाइट रहेको छ। यसमा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यहाँ चाहिँ CSIT इन्ट्रान्स एक्जाम लेखेको देख्नुभयो होला। यसमा क्लिक गर्नुहोस्। यसमा देखिसकेपछि यहाँ त सबै डिटेलमा जुन चाहिँ 2069 देखि लिएर 2079 सम्मको सबै डिटेलमा राखिदिएको छु। यो चाहिँ तपाईहरुको नेक्स्ट गरेर तपाईहरुले चाहिँ एक्सप्लोर गर्ने काम चाहिँ तपाईहरुको रहेको छ। बुझ्नुभयो? सिलेबसहरु पनि रहेको छ, त्यो चाहिँ तपाईहरुले चाहिँ आफैले चेक इट आउट गर्नु होला। ल यो चाहिँ तपाईहरुको चाहिँ इन्ट्रान्स एक्जामको क्वेशन रहेको छ, पास्ट इयरको क्वेशन रहेको छ। अब म तपाईहरुलाई चाहिँ एडमिट कार्ड कसरी डाउनलोड गर्ने त त्यसको बारेमा कुराकानी गर्नेछु। यो हामी चाहिँ TU को वेबसाइट रहेको छ, लिंक पनि तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेछु, चिन्ता गर्नु पर्दैन। ल यसमा चाहिँ अब सिम्पली तपाईले यो इन्टरफेस त देख्नुहुन्छ। तपाईहरुको वेबसाइट खोल्ने बित्तिकै यस्तो खालको इन्टरफेस आउँछ। कार्डेमीलाई यहाँ चाहिँ BSc.CSIT मा गएर यहाँ एप्लाईमा क्लिक गर्छु र यहाँ एप्लाई चाहिँ तपाईहरुको रजिस्ट्रेसन फर्म चाहिँ क्लोज भइसकेको छ। यहाँ चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ हेर्नु त चेक योर स्ट्याटसमा तपाईले के भनेको छ, कन्टिन्यू हियर इफ यू अलरेडी हैव सेभ योर एप्लिकेसन टु चेक योर स्ट्याटस एन्ड प्रिन्ट योर एडमिट कार्ड इफ रेकर्ड इज भेरिफाई भनेको छ। सो यहाँ चाहिँ हेर्नु त चेक योर स्ट्याटस / प्रिन्ट एडमिट कार्ड भनेछ र क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ लेभल के छ, ब्याचलर लेभल हो। त्यसपछि प्रोग्राम के छ, BSc.CSIT हो र कन्ट्याक्ट नम्बर, डेट अफ बर्थ र भाउचर नम्बर भर्नु होला। अनि त्यसपछि के रहेको छ म तपाईलाई भन्दैछु, एकछिन रोक्नुस्, म तपाईलाई सिल अप गरेर देखाइदिन्छु। ल अब अपलोड गर्ने काम हो, मेरो चाहिँ अपलोड गरिदिन्छु नि त। यो चाहिँ भाउचर नम्बर रहेको छ, भाउचर नम्बर यहाँ चाहिँ राख्दिम, भाउचर नम्बर भयो। त्यसपछि अर्को हाम्रो चाहिँ फोन नम्बर पनि राख्दे, फोन नम्बर पनि भयो। त्यसपछि अर्को हाम्रो चाहिँ जन्म मिति चाहियो, डेट अफ बर्थ पनि राखिदिए। ल व्हाट्स योर स्ट्याटसमा क्लिक गर। क्लिक गर्दाखेरि अपलोड गर्ने काम हो, म गरिदिन्छु। यहाँ चाहिँ डाउनलोड भन्ने अप्सनमा हेरौँ त, डाउनलोड भन्ने अप्सनमा क्लिक गरौँ त। यहाँ चाहिँ के रहेको छ, कन्फर्मेसन पेज त अलरेडी तपाईँले डाउनलोड गरिसक्नु भएको छ। अब एडमिट कार्ड डाउनलोड गर्नु अरे, यहाँ चाहिँ एडमिट कार्डमा क्लिक गर। ल एकैछिन वेट गर्नु होला। हेर्नुहोस् त एडमिट कार्डमा सबै रहेको छ। अपलोड गर्ने काम चाहिँ मेरो अपलोड गरिदिन्छु। तपाईँहरूको सिम्बल नम्बर पनि रहेको छ, साथसाथै सिम्बल नम्बर पनि देख्नुभयो होला, देख्नु भएन ल, हल्का जुम गरिदिन्छ। सिम्बल नम्बर पनि छ, एडमिट कार्डभित्रै रहेको छ। इक्जामको सेन्टर पनि तपाईँहरूको एडमिट कार्डभित्रै रहेको छ। बुझ्नुभयो? अरू के रहेको छ र तपाईँहरूको प्रवेश परीक्षार्थीहरूले निर्देशक भन्नुपर्छ, तपाईँहरूको चाहिँ के गर्नुपर्छ, के गर्नु मिल्दैन भनेर यहाँनिर लेखेको छ। यहाँ चाहिँ 12-15 नम्बरमा हेरौँ न त, कक्षा 12मा 2 विषय एनजी रहेको परीक्षार्थीहरू प्रवेश परीक्षामा सामेल हुन पाउने छन्। मैले सुरुमै तपाईँलाई भनेको छु नि त, होइन र? एनजी आएको विद्यार्थीले पनि फर्म भर्न पाउँछ भनेर सुरुमै भनिदिएको थियो होला, पक्कै पनि त्यो भिडियो तपाईँले चाहिँ हेरिसक्नु होला। तर यस्ता परीक्षार्थीहरूले तोकिएको न्यूनतम योग्यता भर्ना अन्तिम भन्नुपर्छ। तपाईँहरूको चाहिँ के भनेको छ त भन्दाखेरि एनजी त तपाईँहरूको आएको छ हो, एनजी आइसकेपछि तपाईँहरूको इन्ट्रान्स के अरे रिइक्जाम दिनुहुन्छ। रिइक्जाममा फेरि पनि तपाईँहरूको एनजी अथवा फेल हुनुभयो भने तपाईँहरूको चाहिँ के अरे तपाईँहरूको पैसा जुन चाहिँ फर्मको चार्ज पनि काप हुन्छ। जुन चाहिँ तपाईँहरूको 1500 हो कि 1700 हो कि 1800 लागेको छ, त्यो चाहिँ जान्छ डुब्छ। यदि तपाईँहरूको टपर नै किन नहुनुहुन्छ, मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि यदि तपाईँहरूको अहिले एनजी आएको छ, रिइक्जाम दिइसकेपछि पनि तपाईँहरूको रिजल्टमा पनि एनजी आएको छ भने दुईचोटि तपाईँहरूको एनजी आयो, त्यसपछि तपाईँहरूको चाहिँ एडमिसन गर्न पाउनुहुन्न। मानव अहिले चाहिँ तपाईँहरूको एनजी आयो, हाम्रो चाहिँ 9 गतेदेखि 9 र 10 गते दुई दिन चाहिँ इक्जाम छ नि त, होइन र? हो, त्यो 2 दिनको इक्जाममा तपाईँहरूको चाहिँ 2टा विषय लागेको छ भने 2टा इक्जाम दिएर कटाउनु भयो। सपोज कटाइसकेपछि तपाईँको एडमिसन गर्ने बेलामा तपाईँहरूको डकुमेन्ट चाहिँ पुरा हुनै पर्छ भनेको छ। 15 नम्बर पोइन्टले त्यही भन्छ।
एनजी आएको विद्यार्थीहरूले चाहिँ फर्म चाहिँ फिलअप गर्न पाउँछ, मैले सुरुमै भनेको छु। तर के भनेको छ त भन्दाखेरि एडमिसन गर्ने बेलामा तपाईँको सबै डकुमेन्टहरू पुरा गर्नुपर्ने छ भनेको छ। ल अब तपाईँको नोटमा पनि लेखेको छ, भन्नुपर्दा रातो हाइलाइट गरेको छ, you will have every right to reserve the information currently because of the technical administration भनेको त सबै चाहिँ त्यो टेक्निकल के हो सबै चाहिँ टियुसँग हुन्छ। र यहाँ चाहिँ क्यालकुलेटरको पनि कुराकानी गर्नुहुन्छ, क्यालकुलेटर पनि पाइन्छ। यो 5 नम्बरमा हेरौँ त, परीक्षार्थीहरूले परीक्षामा तपाईँहरूको चाहिँ मेमोरी फङ्सन नभएको अर्डिनरी साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्न पाइन्छ। अब कस्तो खालको क्यालकुलेटर हो त्यसको बारेमा पनि भनिदिन्छु, त रोक्नुहोस् है त, म यहाँ चाहिँ देखाइदिन्छु। यस्तो खालको क्यालकुलेटर पाइन्छ, यो पनि पाइन्छ, तर यो प्रोग्रामिङवाला चाहिँ पाइँदैन। काट्टा गरेको छु नि त, काट्टा भनेको अर्थ पाइँदैन, यो दुइटा चाहिँ पाइन्छ मजाले। इन्ट्रान्स एक्जाममा BSc.CSIT होस् या BIT का जुनमा पनि यो क्यालकुलेटरहरू पाइन्छ, बुझ्नुभयो? ल यो भयो। अब यहाँ चाहिँ के रहेको छ, अब तपाईँहरूले चाहिँ आफैले पढ्नु होला। यहाँ पासवर्डहरू के कस्तो रहेको छ, र तपाईँहरूको चाहिँ एडमिसन भन्नुपर्छ तपाईँहरूको चाहिँ इन्ट्रान्स एक्जाम दिन जाँदाखेरि सेन्टरमा जाँदाखेरि तपाईँहरूको चाहिँ सिट प्लान अनुसार नै बस्नुपर्ने हुन्छ, एउटा कुरा भयो। अनि त्यसपछि तपाईँहरूको चाहिँ के भन्छ त भन्दाखेरि नागरिकता अथवा तपाईँहरूले के सब्मिट गर्नुभएको छ त फर्म भर्दाखेरि, नागरिकता सब्मिट गर्नुभएको छ कि जन्म दर्ता सब्मिट गर्नुभएको छ, त्यो चाहिँ एज अ प्रुफको लागि तपाईँले चाहिँ लैजानै पर्छ, बुझ्नुभयो? र यहाँ चाहिँ क्वेसन बारे सम्बन्धी कुनै पनि के अरे क्वेसनहरू के कस्तो रहेको छ कुनै पनि सोध्न पाउनुहुन्न, तपाईँहरूको गाइडसँग केही पनि सोध्न पाउनुहुन्न। परीक्षामा चाहिँ तपाईँहरूको 1 घन्टा अगाडि आफ्नो सिट र परीक्षा भवन छाड्न पाइनेछ भन्नुपर्दा 1 घन्टा जस्तै कि आधी घन्टा पछि ल छुट्टी तपाईँले भ्याउनु भयो, आधी घन्टा पछि निस्केर जान चाहनुहुन्छ भने तपाईँले जान मिल्दैन, 1 घन्टा पछि मात्र जान पाउनुहुन्छ। र परीक्षार्थीहरूले क्वेसन पेपर र एन्सर सिट अनिवार्य रूपमा स्टिचिङ गर्नुपर्ने हुन्छ, र क्वेसन पेपर र साथसाथै तपाईँको एन्सर सिट हुन्छ नि हो त्यो चाहिँ सँगै स्ट्यापलर गरेर टिचरलाई बुझाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ घर लैजान पाउनुहुन्न क्वेसन पेपर, र मानव सपोज तपाईँको क्वेसन चाहिँ तपाईँको घरमा लैजानु भयो, एन्सर सिट मात्र दिनुभयो भने तपाईँको कपी चेक हुँदैन, बुझ्नुभयो? यो चाहिँ तपाईँलाई राम्रोसँग ध्यान दिनु होला। र अरू के हो आफैले पढ्नु होला। रफ परीक्षा दिँदा आवश्यक रफ गर्नु परेमा क्वेसन पेपर, मैले सुरुमै तपाईँलाई बारम्बार भनिरहेको हुन्छु, तपाईँहरूको एक्जाममा तपाईँहरूको रफ पेपर दिँदैन भनेर सुरुमै बारम्बार भनेको हुन्छु नि त। तर रफ गर्न परेमा क्वेसनमै रफ, बुझ्नुभयो? र एन्सरमा चाहिँ तपाईँहरूको हो यो पुरै कालो लगाउनु पर्ने हुन्छ, पुत्नुपर्छ, बुझ्नुभयो? ल यति नै रहेको छ। अब के कस्तो रहेको छ, आजको भिडियो चाहिँ यति नै रहेको छ। र अब तपाईँलाई चाहिँ फ्रीमा भिडियोहरू पनि राखिदिएको छु, जुन चाहिँ तपाईँको गुप्ता ट्युटोरियलको भिडियो हेर्न सक्नुहुन्छ। प्लेलिस्ट त थुप्रै रहेको छ, म त्यही पनि देखाइदिन्छु नि त है त, गुप्ता ट्युटोरियल भनेर देखाइदिन्छु। ल अन्त प्लेलिस्ट चाहिँ गर्नु होला, प्लेलिस्टमा थुप्रै राखिदिएको छु है। यहाँ चाहिँ प्लेलिस्ट भनेर जानुहोस्, त्यसपछि यहाँ चाहिँ तल जानुहोस् त, प्लेलिस्टमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। BSc यहाँ इन्ट्रान्सको छ नि, त्यो इन्ट्रान्सको कुराकानी गर्दैछ, म्याथमेटिक्स, त्यसपछि फिजिक्स केमिस्ट्री, BIT को म्याथमेटिक्स भयो, त्यसपछि कम्प्युटरको पनि भिडियो राखेको छु, यति नै राखेको छ, बुझ्नुभयो? ल आजको भिडियो चाहिँ यति नै गरौँ। हामी फेरि पनि यस्तै खालको अरूको भिडियो अरू भिडियो पनि प्रोभाइड गर्नेवाला छ तपाईँहरूको लागि। सो अहिलेसम्म त्यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। सो सी यू इन द नेक्स्ट भिडियो, टिल देन ह्याभ अ गुड डे।